हजुरको नाम भन्नुहोस् त। मेरो सुकमा। सुकमा के? सुकमा बिक। सुकमा बिक। यहाँ रजेकडामा कति भयो तपाईँ बस्न थाल्नु भयो? कति भयो थाहै छैन मलाई त। याद हुँदाखेरि 5-7 वर्षभन्दा बढी भयो कि त्योभन्दा धेरै भयो? खै भयो होला नि, बढी नै भयो होला खै। बढी भयो है। खानेपानीको समस्या थियो पहिला, हामीले उठान गरेका थियौँ। अहिले केही सहज भयो? अहिले अलिक केही सुविधा भएको छ। पहिला त दुःख थियो, पानी बोक्ने वहाँबाट खोला डोगामा बोकेर आउँथ्यौँ, भारी बोकेर। कहिले पानी पुग्थ्यो, कहिले पुग्दैन थियो पानी। त्यस्तै दुःख हुन्थ्यो पहिला। भाँडा लोट पल्टेर लोट्ने, कहिले चोट लागेर त्यस्तै हिँड्थ्यौँ हामी पनि। अब त्यस्तो दुःखै थियो पहिला। अहिले तपाईँहरूले यहाँ के समस्या भोग्नु परेको छ? खास अहिलेको समस्या के के छ? छोराछोरीलाई उपचार गर्न, पढाउन के गरिराख्नु भएको छ? अब अहिले के गर्ने, दुःखै छ। केटाहरू पर्ने अब उही तलाई तराई नै जान्छन्। स्कुल छैन, अब स्कुल छैन, के उही पठाउनु पर्यो तलाई। ए, बिरामी पर्नुभयो भने उपचार गर्न पनि त्यहीँ जानुपर्ने? उही तराई जान्छन्, रात बिरात बोकेर लैजान्छन्। कहिले अब अझै त गाडी हिँड्छ, कहिले कहीँ हिउँदामा हिँड्छ, पछि अब बर्खा लाग्छ बोकेर बोकेर। यो बाटो जुन छ यो अहिले हिउँदका लागि मात्रै हो, बर्खामा जान सकिन्न? बर्खा त पुरा पहिरो जान्छ, त्यहाँ पुरै कोही ठाउँ रुख ढल्छन्, कोही ठाउँ ढुङ्गा हुन्छन्, त्यो बाटो हुन्न, त्यस्तै आउनु दुःख हुन्छ बर्खामा। सरकारका मान्छे कोही आउँछन् तपाईँको हालखबर के छ, कस्तो छ, कति दुःख पाउनु भएको छ भनेर कसैले सोधिदिन्छ? नै कोहीले सोधेन। असन्त हजुर आउनुभयो, यसो पानीको दुःख हुने बेला पनि आउनुभयो, त्यतिखेर अहिले अझै बेला अलिक ठिकै छ। असन कोही आएछन् हजुर आउनुभयो, अरू आएछन्। यहाँका जसलाई भोट हाल्नु भएको थियो नि, भोट हालेको मान्छे आउँछन् कि आउँदैनन् त यहाँ हेर्न? अब कोही अब बोट हाल्ने टाइममा त आउँछन् कि, त पछि बोट हालिसकेपछि कोही पनि आएन। चुनावका बेला आउँछन्, चुनावको बेला आउँछन्। अब हामी सबै अब तिमीलाई गर्छौँ भन्छन्, पछि अब छट्टी छ कोहीले हेर्ने कुरो हुन्न मेरो, त्यस्तै हुन्छ। के भइदिए भए तपाईँहरूलाई सजिलो हुन्थ्यो खास? अब के भन्ने र, मैले त सबै राम्रो भइदिए भयो, यताउता बाटोघाटो यताउता हिँड्न डुल्नलाई पानी, सबै स्कुल हुनु पऱ्यो सबै। उत्पादन यहाँ जो खेतबारी पनि रहेछ यहाँ उत्पादन हुन्छ, खान पुग्न दुःख छ, पानीको पनि दुःखै हुन्छ। पानी भए झन् खेतीपाती हुँदो, तिउन तरकारी पनि हुँदो, सबै हुन्थ्यो। अब त्यस्तै छ अहिले, तिउन तरकारी पनि त्यहाँ तराईबाट खानु। पानी छैन, पानी भयो त अलिअलि प्याज लगाए, प्याज पनि त्यही सुके खान, पानी भए पो हुन्छ। बाख्रा पाल्नु भएको छ? बाख्रा अब बाख्राबाट पनि आउँछन्, पानी छैन, पानी त्यही पनि पहिला त अलिअलि उहाँबाट अलिक त्यो घटाएर हालिदियो भने खान्छन्, छैन त अब त्यति। दर्शक महानुभावहरू, हामी यो आज रजेगडामा छौँ र रजेगडाका स्थानीय मान्छेसँग कुराकानी गर्दैछौँ, किनभने हामीले यहाँ खानेपानीको समस्याको विषय उठान गरेका थियौँ झन्डै यो एक वर्ष पहिला। अहिले केही सुधार भएको सङ्केतहरू फेला परेको छ र यो विषयमा पनि कुराकानी